हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। Samsung कम्पनीले आफ्नो Samsung Galaxy A20s चाहिँ मलेसियामा लन्च गरेका थिए भनेपछि अहिले चाहिँ अफिसियली रूपमा चाहिँ उनीले ग्लोबली रूपमा चाहिँ यो मोबाइललाई लन्च गर्ने तयारी गरिरहेका छन्। यो भिडियोमा हामीले हेर्नेछौं कि Samsung Galaxy A20s का कन्फिगरेसनहरु के कस्ता छन् र यो मोबाइलको प्राइस नेपालमा के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो ए नमस्कार साथीहरु, Samsung कम्पनीले आफ्नो Samsung Galaxy A20s लाई चाहिँ मलेसियामा लन्च गरेको थियो, जसमा चाहिँ हामी चाहिँ पछाडीपटि चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्ने छौं। स्पेशली यिनको चाहिँ जुन चेन्जेस भनेको क्यामेरामा थियो, जुन चाहिँ उनीहरूले चाहिँ ट्रिपल क्यामेरालाई पछाडी राखेका थिए भनेपछि ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ। उनीहरूले चाहिँ मलेसियामा लन्च गरेका थिए भनेपछि अहिले अफिसियली रूपमा चाहिँ उनीहरूले एनाउन्स गरिसकेका छन् कि यी मोबाइलहरु चाहिँ ग्लोबली रूपमा पनि एनाउन्स गर्न गएका छन्। साथीहरु, यदि हामीले Samsung Galaxy A20s इसको चाहिँ डिस्प्ले की कुरा गर्ने 6.5 इंच को IPS प्लस HD डिस्प्ले हामीले देख्न सक्ने छौं। यदि हामीले यसको प्रोसेसर को कुरा गर्ने Snapdragon 450 को प्रोसेसर रहेको छ भने यो मोबाइल चाहिँ दुईवटा भेरिएन्स मा आउने छ, 3GB RAM 32GB र 4GB RAM 64GB को भेरिएन्स मा। A20 को यदि हामीले GPU को कुरा गर्ने Adreno 506 को GPU रहेको छ। यदि हामीले यिनको क्यामेरा डिपार्टमेन्ट को कुरा गर्ने पछिपटि हामीले तीनवटा क्यामेरा देख्न सक्छौं, जुन यिनको मेन क्यामेरा रहेको छ 13+8+5 मेगापिक्सल को रहेको छ भनेपछि हामीले चाहिँ 8 मेगापिक्सल कै सेल्फी क्यामेरालाई देख्न सक्ने छौं। ब्याट्री डिपार्टमेन्ट कै यदि हामीले कुरा गर्ने भने ब्याट्री पनि यसको राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भने 15 वाट को चाहिँ फास्ट चार्जिङ लाई देख्न सक्ने छौं। Samsung Galaxy A20s मा हामी चाहिँ 3.5mm को हेडसेट ज्याकलाई पनि देख्न सक्ने छौं। FM रेडियो पनि यसमा रहेको छ, फिंगरप्रिन्टहरु यसमा रहेको छ, अरु सम्पूर्ण नर्मल सेन्सरहरु पनि यसमा रहेको छ। A20s को यदि हामीले चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्यो भने आउट अफ द बक्स हामीले चाहिँ Android 9.0 पाइलाई देख्न सक्ने छौं। र साथीहरु, यदि हामीले यसको प्राइसकै कुरा गर्ने हो भनेपछि एकदमै सस्तोमा चाहिँ यो मोबाइल चाहिँ उनीहरुले लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले लिक्स रुमरहरुको कुराहरुलाई मध्यनजर राख्ने हो भने चाहिँ नेपालमा चाहिँ जुन स्टार्टिङ भेरिएन्स हुन्छ त्यसलाई चाहिँ 20000 भन्दा कम मूल्यमा चाहिँ उनीहरुले लन्च गर्ने तयारी गरिरहेका छन्। र साथीहरु, यदि तपाईहरु चाहिँ Samsung Galaxy A20s का कन्फिगरेसन मन पर्यो र यसको प्राइस चाहिँ नेपालमा एक्ज्याक्टली कहिले हुन्छ र यो मोबाइल चाहिँ कहिले लन्च हुन्छ भन्ने बारेमा तपाईं जान्न चाहनुहुन्छ भने यदि तपाईले टेक नेप्ज च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गरे साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नु, किनभने हामीले यस च्यानलमा चाहिँ नेपालमा पाइने विभिन्न मोबाइलहरुका प्राइसहरु, कुन-कुन मोबाइल नयाँ आउँदै छ, कुन-कुन मोबाइलहरु मार्केटमा आइरहेका छन्, लिक्स रुमर टेक न्यूजहरु लिएर तपाईंसँग प्रस्तुत हुने गर्छौं। साथीहरु, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईहरुलाई धेरै-धेरै धन्यवाद। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई यो भिडियो मन परेछ भने लाइक गर्नु, तपाईले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। त्यसैले दैनिक अपडेट टेक नेप्ज सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि बाय बाय, टेक केयर, ह्याभ अ ग्रेट एन्ड फन टाइम।